घुम्ती निराले भयो सानु मायालाई बाटैमा भेट भयो सानु मायालाई बाटैमा भेट भयो happy birthday to you जोरदार ताले स्वागत करो happy birthday to you यो मेरो छोरोले जुन गरिरहेछ छोरोले गरेको काममा म पनि इन्भल्भ भएको छु अहिले आएर पहिला चाहिँ म थिइनँ हगि अशोस्तामा बलि व्यास हनुमानञ्च विभीषण कृपाचार्य परशुराम मार्कण्डेश्च चिरजीवन ल यसमा मेरो छोरो यस मानेमा भने कि ऊ मेरो छोरो रेडियो नेपालमा जाँदा यिनीहरू दुइटा सँगै रेडियो नाटक गर्थे जीवनमा पहिलोचोटि फेरि मेरो नीरज गिरी अनि त्यसपछि आएर के भयो भन्दाखेरि मेरी बासै उहाँले छोडेपछि मैले सुन्तली धुर्मुसित जुन काम गरेँ उनीहरूसित काम गर्दाको मेरो त्यो फरक हिसाब थियो भने बाबुले अहिले आएर गर्नु पाउँदा उसित गर्दा नि म खुसी छु यसमा नै म खुसी छु कि यो कतिजनाको हातमा गएर फेरि घुमि फेरि उसकै हातमा आउनु भनेको अब उसले फेरि प्रगति गर्नुपर्ने हो है नमस्कार सबैलाई आज मेरो यो 46 वर्ष पुरा भएर 47 वर्ष लाग्दाखेरिको यो मेरी बासै युनिटसँग र म अहिले 12-13 वर्षपछि फेरि मेरी बासमा इन भएर वरिष्ठ आमा लक्ष्मी गिरी आमासँग र वरिष्ठ बासँग रामचन्द्र अधिकारी बा अनि त्यसपछि दाजु सूर्यवीर दाई सापडे दाई गिरौली भाइ अनि त्यसपछि सरसे हाम्रो के अरे मधु कृष्ण यसै गरी बोक्रे हाम्रो राहुल जति पनि सम्झेको यतापट्टि यहाँ हाम्रो दिदी अनि त्यसपछि यहाँ निर्मली यो हाम्रो मेकअप म्यान ठ्यासी कुमारी त गइसकिने हतार भयो भनेर सम्पूर्ण यो मेरी बासी युनिटले यो आज मेरो बर्थडे विस गर्नको लागि यो कार्यक्रम आयोजना गर्नुभयो र यसको चाहिँ नि सबभन्दा चाहिँ नि सोम्बाले चाहिँ नि ल यो दमन रुपातिको कार्ड दिनु पऱ्यो भन्नुभयो केक अनि त्यसमा चाहिँ म एकदम आभारी छु सबैप्रति र मेरो कमी कमजोरी छ भने औँलाइदिनुहोस् अझ सुधार्दै अगाडि बढ्नेछु आगामी दिनहरूमा अरू यस्तै हो पक्कै पनि सबैभन्दा पहिला चाहिँ शुभकामना जन्मदिनको होइन यहाँलाई धेरै शुभकामना आमाले के भन्नुहुन्छ विशेष त छोटो मिठो के भन्नुहुन्छ जन्मदिनको उपलक्ष्यमा मेरी बासैको जन्मदाता दमन रुपा खेती जसको कारणले आज सब हामी यो होल टिम यहाँ छौँ के भन्नुहुन्छ आमा मैले भन्न चाहने तपाईँले भनेकै जस्तो कुरा हो किनभनेदेखि भविष्यमा उहाँले राम्रोसित मेहनत गर्नुपर्नेछ त्यो मेहनत अन्तर्गत तपाईँ हामी सबैले यता हेर्नुहोस् तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ किनभने सबै अनुशासित हुन आवश्यक छ र डाइरेक्टरले के भन्ने त्यो सुन्न आवश्यक छ कहिलेकाहीँ हामी डिस्कस पनि गर्नुपर्छ किनभने राम्रोको लागि त्यसैले यो मेरो छोरोले जुन गरिरहेछ छोरोले गरेको काममा म पनि इन्भल्भ भएको छु अहिले आएर पहिला चाहिँ म थिइनँ हगि तर उसलाई मैले किन छोरो वास्तविकता भन्यो भने मेरो छोरोसँग उहाँले पनि 2045 सालमा पटाका भन्ने स्वर्गीय वासुदेव मुनाल दाईको नाटकमा निरज गिरी र मैले खेलेको हुन मेरो पहिलो कलाकारिताको अनि अब आमाको आशीर्वाद पाइहाल अनि त्यही भएर मैले चाहिँ उहाँलाई छोरो भन्नुको कारण त्यो ल फेरि छोरो भन्यो भनेर कुनै मैले फाइदा लिएको छैन दमनको भन्ना साथ आउनु पनि भनिसकेका थिएँ यहाँ सबैजना टिम राम्रो छ भनेपछि अनि आएको भोलि अर्कोले दोष लाँदा छोरा साथी लिइहाल्छ नि भन्छन् हाम्रो फिल्म लाइनमा यस्तो पनि छ आमा इतिहास हो अब अर्को इतिहासबाट बाँकी भन्न चाहनुहुन्छ विशेष गरी मेरी बासैको जन्मदाता दमन रूपा खेती दाई जसका कारणले हामी सबै जोडिएर यसरी सहकार्य गर्न पाएका छौँ के भन्नुहुन्छ अब त्यो त सम्पूर्ण भगवान् रूपी दर्शकहरूलाई नै थाहा छ जन्मदाता उहाँ नै हो होइन घर झैँ अब त्यो मेरी बासै सुपर शिखरमा पुर्याउनलाई दर्शकहरूको माया र आशीर्वाद पनि अपार मिलेको थियो र उहाँको मेहनत पनि त्यति बेला एकदमै उत्कृष्ट त्यति बेला एकलौटी थियो अहिले अब मिडिया धेरै छ त्यसमा चाहिँ नि बाहरको अझ पनि हामीले प्रयास गरिरहेको छ लडिन्छ फेरि उठिन्छ अब मैले अलि पछि 159 भागदेखि म गएको हुँ अब मेरा आदरणीय मित्र सहकर्मी दारी बा मार्फत
मैले निवेदन गरेको थिएँ त्यति बेला हजुर हुनुहुन्थेन धुर्मुस माग्नेहरूले गर्नुभएको थियो. अब अहिले तपाईँ जन्मदाता यहाँ आज 712 भागमा होइन त बाह्र भागसम्म पुर्याइदिनु हुने अपार माया आशीर्वाद दिनुहुने दर्शकहरूलाई पनि एकदमै कोटि कोटि प्रणाम छ र हजुरलाई एकदमै यहाँसम्म यो सिरियल पुर्याउनु भएकोमा हजुरलाई पनि यहाँनिर म एउटा कुरा काटेँ हजुर के भन्नु त आखिर लोग्ने मान्छे भन्दा लोग्ने मान्छे हुनुहुन्छ तपाईँहरू उहाँको मात्र नाम लिनुभयो तपाईँको पार्टनर बनेर म चाहिँ आइन म भन्दैछु त हजुर त्यति बेला उहाँ हुनुहुन्थेन धुर्मुस माग्ने भर्सटाइल एक्टर हो फेरि धुर्मुस है उहाँहरूले त्यति बेला काजी कजिनीको एकदमै पुर्याउनु भयो लक्ष्मी म्याडमले साथ दिइभएको थियो आइभएको थियो खेलिभएको थियो तर बिचमा अब यस्तै काम गर्दाखेरि त्यस्तो हुँदो रहेछ हजुर आइभएको थिए पछि उहाँ सवारी भएको छ झन् आमाको आशीर्वाद एकदमै आशीर्वाद पाइया छ हामी सबैले है हामीलाई त एकदम गौरवको कुरा त्यही हो भन्नुपर्ने कुरो त्यही हो जुन भनिसक्नुभयो उहाँ चाहिँ हाम्रो ठुलो मम्मी उहाँको हाम्रो यहाँ गुरुबाको र सम्पूर्ण दर्शकहरूको आशीर्वाद हजुरलाई लाग्यो हजुरले चाहिँ एकदमै राम्रो बनाउँदै जानु होइन हजुर हजुरलाई धेरै धेरै शुभकामना पनि मेरी भाषाको तपाईँहरूले जहिले पनि लक्ष्मीगिरी बोल्यो भन्नुहुन्छ यो नेसनल टिभीबाट आउने हो यो हामीले असाध्य मेहनत गर्नुपर्छ र हामी अनुशासित हुन एकदम आवश्यक छ है यो फलानु फिल्ममा यसो जिस्किने पाराको यहाँ भन्दा पनि काम कसरी गर्ने अनि र मेरी बासैको लेखक र असिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ यतापट्टि सापट्टि काका सँगसँगै कुञ्जन भट्टराई पनि कुञ्जन हामीले एकदम धेरै मिस गरिरहेका छौँ होइन दुईजनाको सबै गरेर गरिरहनु भएको छ त्यो सहकारी गरिराख्नु भएको छ सबैले के भन्नुहुन्छ रोगो चाहिँ होइन रुगा पनि लागेको छैन दिदी अब सबै यहाँ अग्रज कलाकारहरू हुनुहुन्छ अब दिदी हुनुहुन्छ त्यही पनि मेरो लागि त म दमन रूपाखेतीको अगाडि त म बच्चै हो होइन सबै साथी तपाईँहरूको लागि त म बच्चै हो नि त म त सृजना बच्चा हुँदैन म अस्ति भर्खर आएको मान्छे होइन मैले तपाईँहरू पुरानो मान्छेलाई म धेरै मान्छु पनि शुभकामना धेरै आशीर्वाद पनि लिन चाहन्छु र अहिले यहाँ अब मेरो सहकर्मी साथी भनौँ होइन कुञ्जन छैन यहाँ हामी कुञ्जन म हाम्रो दमन सर हाम्रो दारी बा हाम्रो काजी बा हाम्रो लक्ष्मी दिदी तपाईँहरू सबै लेखक हो किनभने हामी सबै तपाईँहरू सबैसँग सल्लाह लिएर नि हामी अगाडि बढ्ने मै लेखक हो मै ठुलो हो मैले मात्रै लेख्या हो मेरो मात्रै सिर्जना हो मेरो मात्रै मेरी बासी हो भन्ने होइन म टिम वर्कमा विश्वास गर्ने पक्कै पनि जोडदा ताली प्लिज र मेरी बासीका हास्य कलाकार घिरौँले यतापट्टि हुनुहुन्छ लेखान्त विशाल घिरौँले उहाँले दमन रुपा खेती घर ज्वाइँ हाम्रो अभिभावकलाई कसरी जन्मदिन विस गर्नुहुन्छ हेरौँ उहाँलाई कसरी कसरी सम्झिन चाहनुहुन्छ आजको दिनमा दमन दाईलाई लेखानजी अग्रजहरूलाई सम्मान गर्न चाहन्छु सम्पूर्ण अग्रजहरू हुनुहुन्छ अब सबै कुरा आइसकेको छ दाईलाई चाहिँ Happy birthday. One second. Happy birthday to you. Happy birthday. Many, many happy returns of the day. Happy returns of the day. Happy birthday to you, Darshak. Thank you, Sabela. And Jati Pani, Sathya Ali, Desh Bidesh Bata, Heriyo Namakir Chabba, Ama, Daju Bhai, Didi Bhai, Patija Haru. Aja, kati hum basura ho yoga has? Amali agite mani chaki, ma 46, thakke pura avale, 47 ma. Didi se saad. Tile gadaari, mere kami kamjuri lo alay din, aunglai dinos, hami kami kamjuri lo alay, अझ परिष्कृत गरेर परिमार्जन गरेर अगाडि सबैभन्दा बढी आजको दिनमा कसलाई सम्झिराख्नु भएको छ दाई अहिले घरमा अब यो सुटिङ आजको दिनमा यो 712 सुटिङ गर्नको हुनाले अहिले झनै झनै 100 हुन लाग्यो म घरमा मेरो जेठो छोरो सम्पूर्ण रूपा खेतीलाई एकदम मिस गरिरहेको छु मेरो बुवा आमालाई मैले बिहानै मिस गरेँ र अब बुढी पनि छ बुढीलाई नि मिस गरिरहेको छु कहिले काहीँ अब आमालाई चाहिँ उता मिस गरेँ यता आमा पाएँ यसैमा खुसी छु दाइ एकदम भावुक पनि हुनुभयो खास अलिकति के भयो खास के सम्झिनु भयो के चिजले तपाईँको आँखा रसाए होइन आँखा रसा छैन तपाईँले त्यो सोध्नमा अलिकति गलत गर्नु हुन्छ तर अलिकति नर्मल्ली कलाकार कहिले पनि नर्भस हुँदैन सिर्जनाकर्ता हो सिर्जना गरिरहन्छ त्यो नर्भस हुँदैन
भावुक हुन्छ। यथार्थपरक जीवनमा ल्याउनु त्यो जुन कुराहरूलाई यथार्थपरक हिसाबले हामीले परिमार्जन गरेर प्रस्फुटित गर्न जुन हामी काममा लागेका छौँ त्यसमा कोही पनि उचाइ हुँदैन। अब सबै केक काट्नुभन्दा पहिला हेर्नु सबै इङ्ग्लिसै इङ्ग्लिस भयो होइन त, हाम्रो नेपालीको पनि चाहिन्छ। अब एउटा श्लोक छ अस्वस्थामा बलि व्यास हनुमानञ्च विभीषण कृपाचार्य परशुराम मार्कण्डेश्च चिरजीवन। ल हाम्रो कहिले पनि ह्याप्पी बर्थडे टु यू सक्सेस हुँदैन, त्यसैले अब गरौँ। ल म एकदम शिवको भक्त हुँ। ओम नमः शिवाय, ओम जय नाथेश्वर। मेरी वासै सधैँ राम्रो राम्रो होस्, चाहे म हुँ चाहे म नहुँ, मेरी वासै निरन्तर बगिरहोस्। जय मेरी वासै, जय नाथेश्वरी, जय बोल। जोरदार तालले स्वागत गरौँ। ए ह्याप्पी बर्थडे टु यू, ए ह्याप्पी बर्थडे टु यू, है ह्याप्पी बर्थडे टु यू। कोरोनाको सबभन्दा मैले खुवाउनु पर्ने एकजना छ कि सिर्जना कर्जा भनेको सधैँ अहिले कुञ्जनलाई मिस गरेँ, म थोरै खुवाउँछु, धेरै चिज निकाल्नु मैले भनेको होइन। जोरदार ताली, जोरदार ताली दिउँ। मेरो जस्तै तालु छ तिम्रो पनि, जस्तो तालु छ त्यसबाट धेरै निकाल्छन् है, नझर्किकन नरिसाइकन यथार्थपरक रियालिटी कुरा मेरी भाषामा निकाल्नु पर्यो, जनताको मन जित्नु पर्यो, निकाल्नु पर्यो। जोरदार तालले स्वागत गरौँ। ल अब यो सबै हाम्रो यस्तै हो, मेरी वासै सबैले हेरिदिनु होला, गाली पनि स्वीकारेछ, गाली पनि स्वीकारेछ, कमेन्ट गर्ने साथीहरूलाई पनि धेरै धेरै शुभकामना दिन्छु। बाबु यो काटाउन नेपाली मौलिकता बोकेको यो बुढो सिरियल हो, त्यसलाई हामी तरुण बनाउनलाई डेभलपमेन्ट गरेर अगाडि बढिरहेका छौँ। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद छ, ह्याप्पी बर्थडे। ल अब बर्थडेमा के खाएको त्यो चिज मोमेन्टहरू आउँदैछ है त, ल ल ल ल दशरथे शत्रु राघवे ऐश्वर्य नौ से गति सपवने मानन्त दुर्योधने बुझ्नेलाई खुर्पाकी पनि ह्याप्पी बर्थडे टु यू ए ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु ल आमा छोरा नाचौँ, ए ह्याप्पी सबैले खाइसन हामीलाई खुवाई नाच्दैन सरस्वती सरसे सरचालिस लाइयो लक्ष्मी आमाको आशीर्वाद पाइयो, ए घुम्ती निरले भयो सानु मायालाई बाटैमा भेट भयो।
बुढो भयो एक वर्ष जति नि एक वर्ष जति नि हामीले के पाएनौ कति नि ए घुम्ती नि रलेट भा सानु माया घुम्ती नि रलेट भा सानु माया हामीले अब टुङ्ग्यायौ यतिमा टुङ्ग्यायौ यतिमा तिमी बिजी डलरको खेतीमा घुम्ती नि रलेट भयो सानु मायालाई बाटैमा हे हे रामचन्द्र गुरुबा त्यसपछि हाम्रो वरिष्ठ दाजु सुरेन्द्र पण्डित त्यसै गरी हाम्रो सापडी दाई हाम्रो घिरौले भाइ र हाम्रो यहाँ नानी हुनुहुन्छ सरस्वती सरसी अब यहाँको दाजु हुनुहुन्छ हाम्रो केशव म जस्तै केशव सर होइन सबै साथीहरूले जुन आज एक किसिमको एउटा रमाइलो यो अविस्मरणीय क्षण गराइदिएकोमा मिडिया हबका प्रबन्धक निर्देशक सोम दिताल बासँग पनि म एकदम आभारी छु र मिडिया हब कम्पनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने म धेरै वर्षदेखि काम गर्दै आएको तर आज 46 पुरा भएर 47 लाग्दाखेरि यो अवसर दिलाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु कस्तो लागिरहेको छ अब मेरी वासैको जन्मदाता होइन यति बेला चाहिँ जन्मदिन मनाउनकै लागि चाहिँ स्टेजमा हाम्रो यो सुटिङ युनिटमा सुटिङ स्पोटमा हुनुहुन्छ आमा कस्तो लागिरहेको छ आजको दिन यो स्पेसल दिनमा विषय वा प्रसङ्गले अर्को अर्थ नलगाइकन लिने हो भने साँच्चीकै मेरी वासैको सुरुवात गर्ने चाहिँ मेरै छोरो हो मैले